सरकार जहिले पनि निर्धा दुब्ला है गरीब निमुखा जनता सँग रहन्छ, पीडित सँग रहन्छ। त्यसो भएको कारणले गर्दाखेरि सञ्चालक समितिमा आबद्ध मुख्य श्रेय सदस्य बनाउँदा होइन मालिक हो बनाउँदा चाहिँ हाम्रो शिवनारायण छानेजी उपक्षमा नगर प्रमुख कहिले पनि उभिँदैन, म उभिन्छु तपाईँहरूसँगै हो है, तपाईँहरूको आरोप पठाउनु गर्ने मान्छे नै हो हामी होइन, गर्दिनँ भन्ने कुरै छैन, खुल्ला गर्नुपर्ने हो। ल अहिले भर्खरै हाम्रो मुकेश सरले चाहिँ तपाईँलाई धेरै जानकारी दिइसक्नुभयो। समय सँगसँगै हामी आज लगभग डेढ वर्षभन्दा नागेर पनि गइसक्यो, तपाईँ हामी कतिको कुरामा छटफटेर बसिरहेको छौँ र केही खोज्दा खोज्दै दिन बितेको, समय बितेको, महिना बितेको पनि थाहा भएन। अहिलेसम्म हामी यहाँ समाएकैछौँ, कहिले हामी खोल्ने भनेर गइरहेछौँ, कहिले नखोल्ने भनेर गइरहेछौँ, कसैले चाहिँ थर्मालाई मास्ने, कसैले ढिस्कालाई मास्ने, जसले मासे पनि जसले खोले नखोले पनि आखिर तपाईँ अहिले पिडिने हो सबैभन्दा भएर बस्नुपर्ने, भोलि हाम्रो पैसाको संरक्षण समाधान, हाम्रो पैसा जोगिने नजोगिने ती कुरा आज तपाईँ सिर्जना भइरहेको छ यहाँनिर। त्यसलाई अब हामी यो धेरै महिनाको पश्चात धेरै डेढभन्दा पनि धेरै लागिसकेको छ, अब हामी एकपल्ट यो सङ्घर्ष समितिले अब गर्दै आएको सङ्घर्षमा कति सन्तुष्ट पनि छैन, कति सन्तुष्ट पनि छैन, सङ्घर्ष समितिले कसरी अगाडि बढेको थियो हिजोको समयमा र अहिले सङ्घर्ष समितिले यहाँसम्म आइपुग्दाखेरि तपाईँ हाम्रो लागि के गरिरहेको छ भन्ने कुरा यो विविधतामा थाहा भएकै छ र केही साथीहरू जो असन्तुष्ट हुनुहुन्छ होला, सायद उहाँले कुरा बुझेर असन्तुष्ट हुनुभएको, कति या कुरा नबुझेर उनीहरू असन्तुष्ट हुनुभएको छ। आज यस प्राङ्गणभित्र तपाईँ सबैजना छौँ, यदि नबुझेको भए पनि हामी बुझ्ने प्रयास गरौँ र यदि बुझ्ने साथीहरूले पनि सहकार्य गरेर अब हामी बरालाई उठाइमान गरेर हुन्छ, अब बरालाई चाहिँ कसरी हाम्रो धरानको एउटा मुटुमुटुको बजार आज बन्द भएको छ, तपाईँहरूको हाम्रो सबैको पैसा बरामा छरिएर बसेको पैसा नउठ्ने परिस्थितिमा छ, अब यसलाई कसरी हामीले उठाउने, बरा कसरी उठाउने, हाम्रो पैसाको संरक्षण, हाम्रो विक्षेपलाई कसरी संरक्षण गर्न सक्ने भन्ने कुराले हामी सबैजना उत्तिकै चिन्तित भएका छौँ र अब आज हुने जति पनि अब कुराहरू छ, अब हाम्रो मेर्सा पनि आइसकिसकेको छ, अब मैले साइडले नायकको मेर्सा भाग सक्नु भएको छ, सबैले स्वागत गरौँ र अब यो मैले नायक हस्तान्तरण हाम्रो सर अरू कुनै कुरा तपाईँ हामी सामा हुनेछ भनेर म यो माइक हस्तान्तरण गर्दैछु। धन्यवाद धन्यवाद हाम्रो 13 नम्बर वडाका संयोजक नेत्र प्रसाद श्रेष्ठजीलाई सरी म 13 नम्बर वडा अध्यक्षको सम्झना गर्दैछु, वडा अध्यक्षको नेत्र बहादुर श्रेष्ठजीलाई धन्यवाद र यो समय हामी एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छौँ किनभने हाम्रो बिचमा धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री भर्गराज राई साफ्राङ्गको समुपस्थिति भइसकेको छ, हामी फेरि पनि उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ र आजको कार्यक्रमलाई हामी एकदम लामो गर्ने छैनौँ, छोटो रूपमा आजको कार्यक्रमलाई हामी सम्पन्न गर्न हामी गइरहेका छौँ र त्यसमा केही कुराहरू हुनसक्छ, यहाँको केही असन्तुष्टिका कुराहरू हुनसक्छ, त्यसलाई पनि हामीले जिर्ने प्रयास गर्छौँ र
यसमा अब हामी हाम्रो आजको कार्यक्रमलाई औपचारिक रूपमा हाम्रो अगाडि बढाउने निम्ति बरा सहकारी पीडित सङ्घर्ष समितिका अध्यक्ष हुनुहुन्छ श्याम प्रसाद ढकालज्यू, उहाँलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। धन्यवाद। र त्यसै गरी हाम्रो आजका विशेष रूपमा हाम्रो बिचमा समुपस्थित हुनुहुने प्रमुख रूपमा उपस्थित हुनुहुन्छ धरान उपमहानगरपालिकाका नगर प्रमुख अकराज राय साम्पाङज्यू, उहाँलाई फेरि पनि हामी स्वागत गर्छौँ यो समय। र त्यसै गरी अतिथिको आसनमा प्रमुख अतिथिको आसनमा हामी सम्मान गर्दछौँ। र त्यसै गरी हाम्रो वडा धरान उपमहानगरपालिका वडा नम्बर दुईका वडा अध्यक्ष हुनुहुन्छ रमेश राईजी हुनुहुन्छ, उहाँलाई पनि हामी अतिथिको लागि हामी आसन ग्रहणको निम्ति अनुरोध गर्दछौँ। र त्यसै गरी परा सहकारी पीडित सङ्घर्ष समितिका सहअध्यक्ष हुनुहुन्छ हाम्रो कमल राईजी हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक सम्मान गर्दछौँ। र त्यसै गरी अर्का हाम्रो सहकारी पीडित सङ्घर्ष समितिकै सहअध्यक्ष हुनुहुन्छ शङ्कर थापा छेत्रीज्यू, उहाँलाई पनि हामी सम्मान गर्दछौँ। र त्यसै गरी धरान उपमहानगरपालिका वडा नम्बर आठका वडा अध्यक्ष पनि वडाज्यू धनबहादुर राईज्यू पनि उपस्थिति रहेको थियो, उहाँ पनि कता हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्छौँ यो समय अतिथिको रूपमा। र त्यसै गरी बराह सहकारी बराह पचहत्तर तारिक सहकारी संस्थाका अध्यक्ष हुनुहुन्छ मानबहादुर विकटज्यू हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्छौँ यो समय। र सम्पूर्ण उपस्थित हुनुभएका हाम्रो बराह सहकारी पीडित सङ्घ समितिका संयोजकज्यूहरू पदाधिकारीज्यूहरू लगायत हाम्रो सम्पूर्ण पीडित महानुभावहरू जतिजना उपस्थित हुनुहुन्छ सङ्घ संस्थाबाट फाल्नुभएका महानुभावज्यूहरू हुनुहुन्छ लगायत हाम्रो यो समय हाम्रो पत्रकार महोदयज्यूहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई म विश्व रूपमा यहाँलाई हार्दिक स्वागत सम्मान गर्दछु, धन्यवाद। र यो समय अब हामी विशेष रूपमा केही कुराहरू हाम्रो बिचमा राखिदिनुको निम्ति हाम्रो धरान उपमहानगरपालिका वडा नम्बर दुईका वडा अध्यक्ष श्री रमेश राई जी हुनुहुन्छ, उहाँलाई म माइक हस्तान्तरण गर्दछु। धन्यवाद छ हाम्रो बरा सङ्घर्ष समितिका सचिवज्यू र उहाँ पेसाले वकिल पनि हुनुहुन्छ। आज बरा फुल्ने सन्दर्भको एउटा निर्णय गर्ने सभामा आज कार्यक्रमका अध्यक्षज्यू, त्यस्तै गरेर धरान उपमहानगरपालिकाका आदरणीय मेयर हर्क साम्पाङज्यू र ग्यासमा उपस्थित हुनुभएका बरा सङ्घर्ष समितिका विभिन्न तह र तत्तामा बस्नुभएका साथीहरू, त्यस्तै गरेर वडा नम्बर आठका अध्यक्ष धनबहादुर राईजीलाई पनि बसिदिनु म हार्दिक गर्दा अनुरोध गर्दछु। त्यस्तै गरेर बरा सङ्घर्ष समिति र बरा लगानीकर्ता सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र पत्रकार साथीहरू र मैले मान्नुपर्ने सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई वडा नम्बर दुईको अध्यक्षको तर्फबाट र म पनि बराको लगानीकर्ताभित्रको एउटा अंशको तर्फबाट सबैलाई म नमन गर्न चाहन्छु। अब मैले धेरै कुरो राख्न जरुरत छैन कि 18 महिना 19 महिना भइसक्यो कि बरालाई हामीले के गर्ने, बरालाई हामीले उठाएर लाने सन्दर्भको कुरोहरूमा धेरै किसिमको समस्याहरू हामी बिचमा आयो। यो म यथार्थ कुरोहरू म तपाईँहरूको बिचमा राख्न चाहन्छु कि बरा अन्तत गोत्र भनेको बरा अगाडि बढ्नै पर्छ भन्ने विषयलाई लिएर, किनभने मैले पनि 6-7-8 महिना बरा कहाँ जाँदैछ के जाँदैछ मैले पनि वास्ता गरेको थिइनँ, जुन बेला म जनप्रतिनिधि भएर आइसकेको थिएँ।
त्यस बीचमा मैले यहाँ साथीहरुको बीचको जुन एउटा संघर्ष समितिले अगाडि बढाउने गरेको अवस्थामा धेरै समस्याहरु आएको मैले देखे, जो कसरी जाने, के गरेर जाने, कुन तरिकाले जाने, कसरी त्यसलाई समाधान गर्ने, यो बीचमा पनि चाहिँ तपाईको केही साथीहरुले नबुझेको अथवा हामीले बुझाउन नसकेको नबुझेको र बुझाउन नसकेको परिणाम आज यहाँसम्म आइपुगेको र त्यो बिचमा हामीले सबै साथीहरूसँग रात दिन हामी झगडा पनि गर्यौँ। यसको विषयमा हामीले एकदमै गहिराइबाट हामीले वार्ता पनि गर्यौँ, निकास पनि खोज्यौँ र विभिन्न किसिमको कुरोहरू हामी बिचमा शङ्का उपशङ्का कुनै मान्छे बरालाई बचाउनु पर्छ भनेर जाँदाखेरिको अवस्थामा बरालको के चिज यसले पाएको छ कि क्या हो भनेर चाहिँ यस्ता किसिमको पनि चाहिँ विषयहरू चाहिँ प्रवेश गरेको र कसलाई विश्वास गर्ने बरहार पनि छ तपाईँको चाहिँ बरहारको पनि चाहिँ कार्य समितिहरू पनि छ तपाईँको अगाडि आउन नसकेको भन्ने सवालको कुरोहरूमा उहाँहरूले पनि एउटा बाटो नभेटाएको बाटो चारैतिर कुन बाटोबाट जाने कुन ठाउँबाट जाने यस्तो अवस्थामा जहिले पनि मेरो नजरमा मैले देखेको थिएँ साथीहरूले देखेको थियो कि बरा भाग्नु चाहेको छैन, बराले गल्ती गर्यो, बराको बिचबाटै यो गल्ती भएर आयो तर बरा डुबेको छैन, उसको प्रपर्टीहरू केही चार पाँच अरब प्रपर्टीहरू उसको रहेको हामीले देख्यौँ र बरा अगाडि बढ्न चाहेको यस बिचमा हाम्रो धेरै के मेयर साहबसँग पनि हाम्रो धेरै छलफल भयो, सङ्घर्ष समितिसँग पनि हाम्रो धेरै छलफल भयो के त भन्यो गर एक प्रकारले सङ्घर्ष समिति र हाम्रो पीडितहरूले चाहिँ नगरपालिकामा आएर चाहिँ भोलि गएर के हुन्छ कि भनेर आफ्नो ग्यारेन्टी लिनको निम्ति चाहिँ त्यसलाई चाहिँ बन्द गराएको अन्त गराउँदाखेरिको अवस्थामा समस्या बढ्दै गएको समस्या बढ्दै जाँदाखेरिको अवस्थामा अहिले हाम्रो वकिल साहबले पनि भन्नुभयो कि अब फेरि पनि हामी यही बाटोमा गयौँ भने हामी कसैले केही पनि भेट्नेवाला छैनौँ, हामीले खालि अर्को उपाय भनेको बरा जेल जान्छ होला, ब्याङ्कले सम्पत्ति निलाम गर्छ होला र हामीले पाउनेवाला केही छैन भन्ने कुरो चाहिँ एकदम भित्रबाट तपाईँले मनन गर्नुपर्छ र वास्तविकता पनि हो। अब यसको लागि के त भन्दाखेरि धरानका आम समुदायहरू जनताहरू बरामा लगानी गर्नेहरूले चाहिँ अब माया गर्नु बाहेक अर्को केही विकल्प छैन, जस्तो हामीले धेरै विदेशतिर पनि चाहिँ यस्ता लगानी ठुल्ठुलो कम्पनीहरू तपाईँको धेरै डुबेको छ, धेरै डुबेको छ भने केही कम्पनीहरू चाहिँ तपाईँको जनताले उनलाई 28 वर्ष 27 वर्ष 30 वर्ष जुन जनतालाई चाहिँ एउटा माया गरेको चाहिँ इतिहासलाई फर्केर चाहिँ जनताहरूले र बरा पीडितहरूले त्यसरी नै विदेशमा पनि किन यस्तो किसिमको 28 वर्षसम्म हामीलाई माया गरेको किन त्यसलाई बन्द गर्नु दिनु हुँदैन र बन्द गर्यो भने भोलि गएर समस्या आउँछ र हामीले आम बरा पीडितले यो चिजलाई हामीले माया गर्नुपर्छ भनेर चाहिँ तपाईँहरू जानु भयो भने विदेशी ठुल्ठुलो कम्पनीहरू पनि तपाईँको जनताहरूलाई नै माया गरेर त्यो कम्पनी उस्केको इतिहासहरू पनि छ र त्यसले गर्दाखेरि अघि यहाँ कुरो आइसकेको छ धरानको एउटा बरा पनि चाहिँ धेरै रोजगार दिएको कथाहरू छ, उहाँहरूले चाहिँ एउटा समयमा एउटा चाहिँ बचत सरकारलाई माया गरेको कथाहरू छ, बिचमा उहाँहरूले गल्ती गरेको एउटा कथाहरू छ, यो बिचको कथालाई हामीले जोड्दाखेरि हामीले आजको दिनमा हामीले चाहिँ बरालाई उठाउनै पर्छ, यो भन्दा सायद पहिला लाग्छ 10 बजेदेखि 11 बजे पनि हामी एकपल्ट तल्लो बरामा गएर हजारौँ मान्छेको बिचमा हामीले त्यहाँ छलफल गऱ्यौँ, केही साथीहरूले दुःखासाहसहरू पनि गऱ्यो, गुनासाहसहरू पनि गऱ्यो, मलाई लाग्छ त्यो भित्र बरालाई सिचाउनु पर्छ भन्ने मान्छेहरूको पनि उपस्थिति मैले त्यहाँ देखेँ, सिचाउनु हुँदैन
भविष्य हाम्रो तलमाथि भएर जाने अवस्था पनि त्यहाँ सिर्जना हुने अवस्था पनि आएको थियो। त्यसमा पनि हामीले सम्झायौँ बुझायौँ। आज यहाँ त्यो भिडमा त्यो किसिमको हाम्रा मित्रहरू साथीहरू छन् भने पनि आजको दिनदेखि त्यो बाटो म एकदमै म तपाईँलाई अनुरोध र आग्रह पनि गर्न चाहन्छु कि बर अब हामी सबैले एउटै जहाजमा बरको एउटै जहाजमा हामी समुद्र पार भएर हामी जानुपर्नेछ। अहिले वारिसी अब हामी समुद्र पारी भएर चाहिँ बरको जहाजमा हामीले टेकेर जानुपर्ने भएको हुँदा म तपाईँलाई धेरै कुरो राख्न चाहदिनँ। र त्यसले गर्दाखेरि हिजो मन दुखाएहरू यहाँ अस्ति एकजना दिदीहरू आउनुभएको थुप्रै आउनुभएको थियो यहाँ पनि मेरो यस्तो समस्या छ मेरो यो स्थिति छ भनेर चाहिँ मसँग पनि कुरो भएको थियो। मैले उहाँहरूलाई दिदीहरूलाई मैले के भने दिदीहरू अब यो केही मलाई छैन हामीले धैर्य धारणा पाए विश्वास पाए भरोसा पाए हामीसँग केही छैन। मैले तपाईँलाई नाम दिएर मात्रै हुँदैन 14,000 मान्छेको चाहिँ समस्या तपाईँको चाहिँ समाधान गर्नको निम्ति बरालाई 2-4-5 वर्ष चाहिँ पुरै बरालाई चाहिँ खेल्ने मौका दिनुपर्छ र त्यो खेल्दाखेरि चाहिँ हाम्रो पनि अनुगमन समिति भन्छ त्यो समितिले उहाँहरूले के काम गर्दैछ त्यसलाई चाहिँ हामीले एउटा खडा गर्दै एउटा चाहिँ कहाँ के कस्तो गरिरहेछ त्यो काम चाहिँ हामीले गर्नै पर्छ। र अर्को कुरो हामीले पनि सपोर्ट गरेनौँ भने त्यसो भएको कारणले गर्दाखेरि नगरपालिकाले उठाउने जुनसुकै कदम म मेयर रहन्छु अर्को मेयर आएर के गर्नु थाहा छैन जुनसुकै कदम होस् त्यो सबै कुरा पारा छ। सङ्घर्ष समितिका दाजुभाइ रहनु साथीभाइ दिदीबहिनी रहनु र यो चाहिँ यस्तो सिफारिस गरिदिनुपर्छ भनेर उहाँले हुन्छ भनेर मैले चाहिँ कोठाभित्र गर्न चाहन्छु। कोठाभित्र म के पनि गर्छु मेरो 3 ठाउँमा आउनु हुँदैन बेडरुम टोइलेट र बाथरुम बाहेक अरू ठाउँ जहाँ आउँदा हुन्छ क्यामेराले है त्यो मान्यता राख्छ। त्यसले गर्दाखेरि उहाँले भनेको कुरालाई सरक अलग भइहाल्छ भनेर चाहिँ अगाडि बढाउन मैले सक्छु। तपाईँहरूसँग यसरी खुलेआम छलफल नगरिकन यति मात्रै होइन होला बजार थुप्रै हो यहाँसँग छलफल नगरी तपाईँहरूको अनुमति नदी बिहा मास खाई नसोधिकन हुँदैन भनेर मैले उहाँलाई भनेपछि आजको यो बेला भएको छ र यहाँको स्वीकृति मिलिसकेको जस्तो मैले सोचेको छु। र डाक्टरज्यूले लोकतन्त्रमा जनताको चाहना नै हो तपाईँहरूले मलाई भोट दिनुभयो त्यसले गर्दा चाहिँ नत्र त्यो गेट गेट बाहिर गराउँदैन नि त होइन है तपाईँहरूको चाहना अनुसारै चल्नुपर्छ नगरपालिका तपाईँहरूको आवश्यकता अनुसारै चल्नुपर्छ किनभने जनताको शासन नै जनताको शासन नै लोकतन्त्र हो त्यो लोकतन्त्रको विधिलाई हामीले शिरोधार्य गर्दैन। तपाईँहरूले हिजो बन्द गर्नुपर्छ भन्नुभयो त बन्द गर्ने चाबी त हामीसँग छैन तर सिफारिस गरेर त्यसले गर्दा बन्द अब आज आउने भए खुल्ला गर्नुपर्छ भन्दै हुनुहुन्छ है फेरि पनि त्यो ताला चाबी हाम्रो हातमा छैन तर हामी सिफारिस गर्छौँ हाम्रो काम र मैले बारम्बार भन्ने गरेको कुरा फेरि दोहोऱ्यो सरकार जहिले पनि निर्धा दुब्ला है गरिब निमुखा जनतासँग रहन्छ पीडितसँग रहन्छ। त्यसो भएको कारणले गर्दाखेरि सञ्चालक समिति आबद्ध मुख्य श्रेय सदस्य भनाउँदाहरू होइन मालिक हो भनाउँदा चाहिँ हाम्रो शिवनामी छानेजी उपक्षमा नगर प्रमुख कहिले पनि उभिँदैन म उभिन्छु तपाईँहरूसँगै हो है तपाईँहरूसँगै जसले है म फरक खालको मान्छे छु। मेरो सङ्गत भनेको चाहिँ गरिब दुखी मजदुर श्रमिक श्रमदाताहरूसँग नै भइरहेको यो धरामा ठुल्ठुलो व्यापारी पनि छन् होला नि कुनै व्यापारीसँग एक दिन बसेर चिया खाएको देख्नु हो देख्नु हो मलाई बगरमा धन्दा होइन त्यसो हुँदाखेरि म यहाँहरूको पक्षमा सदैव थिएँ
सदैव छु र सदैव रहिने रहन्छु। अब यहाँ दुईवटा कुराहरू छैन, मैले यहाँलाई आफ्नो चाहेको कुरा के छ भने सङ्घर्ष समितिमा भूतपूर्व सैनिकहरू हुनुहुन्न रहेछ भन्ने कुरा आएको छ। त्यसो भएको कारणले सङ्घर्ष समितिमा भूतपूर्व सैनिकहरूको भूतपूर्व सैनिक है, चाहे त्यो भूतपूर्व सैनिक ब्रिटिस आर्मीमा कार्यरत भएर निवृत्त भएको हुन् या भारतीयमा हुन् या सिङ्गापुर पुलिसमा हुन् या नेपाल आर्मीमा हुन् या नेपाल प्रहरी है, उहाँहरूलाई पनि तपाईँहरूले आबद्ध गर्नुपर्छ मेरो सल्लाह है, यसलाई तपाईँहरूले मान्ने गर्छ। अर्को कुरा सञ्चालक समिति जुन तपाईँहरूले भनिराख्नु भएको छ परा सञ्चालक समिति सञ्चालक समिति, अब तपाईँहरूको यत्रो पैसा फसिसकेपछि तपाईँहरूले एउटा नयाँ सञ्चालक समिति चुनाव गरेर है विश्वासको आधारमा तपाईँको सेनी इमान्दारीको आधारमा कार्यक्षमताको आधारमा विभिन्न आधारहरू छ र ती आधारहरूलाई गरेर चाहिँ एउटा नयाँ कार्य समिति बनाउनुपर्छ भन्ने मेरो सुझाव छ। त्यो शिव लामी छाने मान बहादुर दिया भन्ने साथीहरूले गर्दाखेरि डुबे होइन, त्यसले गर्दाखेरि तपाईँहरू मध्येबाट त्यो गर्नुहोस्। र मैले अघि भर्खर भनेको कुरा फेरि चाहे दुनियाँ यताको उता है माथिको तल होस् या नहोस् मतलब छैन, तर हल्का सामना कतै उभिन्छ निर्धार दुर्लाको पक्षमा, बोल्न नजान्नेको पक्षमा, मान्छेहरूको पक्षमा। त्यसो भएको कारणले गर्दाखेरि पाखा पाखाहरूले मात्रै पैसा फिर्ता पाउने अनि चाहिँ तपाईँको गरिब दुखीको होइन बच्चा चाहिँ जे सुक्यो होस् भन्ने चाहिँ त्यो होला, त्यो गरिब दुखीको खासमा चाहिँ तपाईँको बचत सुरुमा तपाईँले एउटा करोडपतिले एक करोड पैसा राखेको छ, तर एउटा साधारण साग सब्जी मात्रै बेचेर भए पनि मेरो केटाकेटीको फी तिर्छु, भोलिको दिनमा बिराम हुँदाखेरि औषधि खान पाउँला भनेर कसै तपाईँको गरिब दुखीले 500 रुपियाँ राखेको छ भने त्यो 500 ठुलो हो, त्यो 500 ठुलो हो है, त्यसलाई त्यसरी हेरिनुपर्छ। करोडपति मान्छेले के हो कति राख्छ राख्छ, गरिब दुखी जो छ उहाँहरूलाई हेरेर पैसा फिर्ता गर्ने जुन तपाईँहरूको हैसियत बनेपछि उहाँहरूलाई तपाईँहरूलाई र त्यो पैसा फिर्ता गर्दाखेरि नगरपालिकाको सिफारिस पनि यहाँहरूले चाहिँ बनाउनुपर्छ है, त्यो मान्छे चाहिँ गरिब हो त त्यो कसरी चाहिँ गरिब हो त भन्ने कुराहरू पनि हेर्छ। म गरिब हुँ भन्छ तिनवटा घर छ त गरिब भयो, उसको त मन मात्रै गरिब होइन, मन मात्रै गरिब, फेरि मनले गरिब मान्छे चाहिँ साह्रै गरिब, त्यसले गर्दाखेरि धनले गरिब अवस्थाले गरिब साँच्चै नै गरिब है मान्छेको तपाईँहरूले सुरुमा पैसा फिर्ता गर्नुहोस्। तपाईँहरूले चाहिँ नि भनेको कुराहरू नमान्ने भन्ने हुँदैन होइन, हिजो तपाईँको चाहिँ नि भोट माग्न आउँदा चाहिँ तपाईँको कुरा सबै मान्छ भनेर तपाईँ घर घरमा आउने अनि अहिले चाहिँ मान्दिनँ भन्नु पाउँछ म पाउँछ हाम्रो तपाईँहरूको कुरा माग्नै पर्छ। तपाईँहरूको कुरा चाहिँ यदि खुल्ला गर्नुको लागि हामीले कागज पठाइदियो सिफारिस गरिदियो भन्नुहुन्छ भने है तपाईँहरूको अरू पठाउनु गर्ने मान्छे नौ हामी होइन गर्दिनँ भन्ने कुरै छैन, खुल्ला गर्नुपर्ने हो। त्यसो भए कुरा मैले बुझेँ, अब अरू अरू उपरान्त कुराहरू उहाँले गर्नुहुन्छ, मैले कुरा बुझेपछि सक्छु है है नमस्कार। अनि आफ्नो भनाइ व्यक्त गर्नुभयो पीडितहरूको पक्षमै हुनुहुन्छ भन्ने कुरा उहाँले हाम्रो बिचमा राखिसक्नु भएको छ र अब हामी केही भनाइहरू यहाँको बिचमा राख्नको निम्ति र आफ्नो कार्यक्रम आजको कार्यक्रम समापन गरिदिनुको निम्ति हाम्रो आजका कार्यक्रमका